Now it's our third lecture and we will start embryology. हामी यो भन्दा पहिलाको लेक्चरमा इभिडेन्सेस अफ ओरिजिन अफ लाइफको केही कुराहरू गरेका थियौँ. अब हामी आज लास्ट हाम्रो यो हो इम्ब्रियोलोजिकल इभिडेन्सेस. यसपछि हामी बायोलोजिकल इभिडेन्सेस पढ्छौँ है. त्यसमा हामी डार्विन र लेमार्क अनि जर्म प्लाज्मको कुराहरू गरेर त्यसपछि त्यसको जुन इरा थियो हामीसँग सिनोजोइक मेसोजोइक इरा त्यसले सकिन्छौँ. त्यसपछि हामी अर्को लेक्चरमा स्टार्ट गर्छौँ या यही लेक्चरमा स्टार्ट गर्छौँ ह्युमन इभोल्युसन. ठिक. त यो जुन इम्ब्रियोलोजी छ नि यसलाई हामीले थ्योरी अफ रिक्यापिचुलेसन भन्छौँ. थ्योरी अफ रिक्यापिटुलेसन और बायोजेनेटिक ला पनि भनेर चिनिन्छौँ. बायोजेनेटिक ला. यसमा यो थ्योरीले के भन्छ, जस्तै एउटा इन्डिभिजुअल अर्ग्यानिजम छ हामीसँग, त्यो आफ्नो डेभलपमेन्ट यसको भइरहेछ. ठिक छ. त त्यो कसरी डेभलप गर्छ, जुन ट्रेन्ड्सले तिनीहरूको एन्सेस्टर डेभलप गरे त्यही ट्रेन्ड्सले त्यो पनि डेभलप गर्छ. बुझ्यौ. जस्तै कुनै अर्ग्यानिजम छ त्यो डेभलप गरिरहेछ जस्तै. ठिक छ. त्यसको बडीको डेभलपमेन्ट भइरहेछ त त्यसले त्यो ट्रेन्ड्स फलो गर्छ जुन ट्रेन्ड्स तिनीहरूको एन्सेस्टरले फलो गरेथे. ठिक छ. त यसलाई भन्छन् ओन्टोजेनी रिपिट्स फाइलोजेनी. यसलाई के भन्छन्, ओन्टोजेनी रिपिट्स फाइलोजेनी. यसलाई हेक्केलले दिएथे, प्रोनाउन बाई हेक्केल. ठिक छ. इकोलोजी एम्ब्रियोलोजी. ठिक छ. हेक्केलले दिएथे. यसलाई छोड, यसलाई हेक्केलले दिएथे. ठिक. यसमा के भन्छ, जस्तै हामीसँग छ एम्ब्रियोलोजी है. एम्ब्रियोलोजी यसको डिफिनेसन लेखौँ. It state that an individual organisms in its development, जब त्यो डेभलपमेन्टमा हुन्छ नि, इन इट्स डेभलपमेन्ट, जसलाई हामीले ओन्टोजेनी भन्छौँ. कुन जेनी, ओन्टोजेनी. ठिक. यो ओन्टोजेनी के हुन्छ, टेन्ड्स टु रिपिट, ontogeny to repeat the stage passed through by its ancestor. जसले हामीले फाइलोजेनी भन्छौँ. फाइलोजेनी. बुझ्यौ. जसले हामीले के भन्छौँ, फाइलोजेनी. के भन्छौँ जसले हामीले फाइलोजेनी. त यसमा मेन कन्क्लुजन के छ, ओन्टोजेनी रिपिट्स फाइलोजेनी. यसमा मेन कन्क्लुजन के छ, ओन्टोजेनी रिपिट्स फाइलोजेनी. ओन्टोजेनी के हुन्छ, रिपिट्स फाइलोजेनी. बस यही मेन कुरा छ यसको. ठिक छ. त लेखिहाल यहाँ, दैट इज ontogeny repeats phylogeny. ontogeny repeats phylogeny. यो भयो इम्ब्रियोलोजीको कुराहरू. अब यसपछि हामी स्टार्ट गर्छौँ बायोलोजिकल इभिडेन्सेस. बायोलोजिकल इभिडेन्सेस.
બાયોલોજિકલ એવિડન્સીસ. ઠીક છે. એમાં ઇવોલ્યુશન કસરી भयो अथवा इसलिए हामीले बायोलॉजिकल इवोल्यूशन पनि भन्छौँ. ठिक. यसमा मेन पढ्नुपर्छ थ्योरी अफ इभोल्युसन. theories of evolution. ठीक. सबभन्दा पहिला हामीसँग लेमार्किजम छ. LAMAR यहाँ सी हुन जाए CKISM. लेमार्किजम. लेमार्किजम हेरा. लेमार्किजमले 4 वटा पोस्टुलेट दे थे इवोल्युसनको थ्योरीको आधारमा. यिनीले सबभन्दा पहिला आफ्नो बुक फिलोसोफिया जुलोजिकमा 4 वटा पोस्टुलेट दे थे. ठिक छ. त यिनको बुकको नाम के थियो? पहिला त्यो बुकको नाम हामी थाहा हुनु पर्यो. फिलोसोफिया जुलोजिक इनको के थियो? बुक थियो. ठीक. यो बुकमा यिनले पोस्टुलेट दिएको थिए. पोस्टुलेट 4 वटा पोस्टुलेट जसमा पहिला पोस्टुलेट इनको थियो. कुन पोस्टुलेट थियो? इनहेरिटेन्स एक्वायर्ड क्यारेक्टर. कुन क्यारेक्टर? इनहेरिटेन्स एक्वायर्ड क्यारेक्टर. इनहेरिटेन्स ऑफ एक्वायर्ड क्यारेक्टर. अर्को यूज एंड डिसयूज ऑफ ऑर्गेन. यूज एंड डिसयूज ऑफ ऑर्गेन. ठीक. यो यूज एंड डिसयूजमा के छ? पहिला हामी युजको कुरा गरौँ. युज अफ ऑर्गेन. त्यसपछि डिसयूज. ठीक. हेरा. यूज अफ ऑर्गेनमा के पर्छ? नेक अफ जिराफ. नेक अफ जिराफ. अर्को वेब फिट अफ एक्वाटिक बर्ड्स. वेब फिट अफ एक्वाटिक बर्ड्स. ठीक. अनि यहाँ डिसयूज के भयो थियो? आई अफ केप ड्रावेलर्स. अर्को के छ यहाँ? लिम्स अफ स्नेक. ठीक छ. तो यो दुईटा क्यारेक्टर थियो. इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर अनि युज एन्ड डिसयुज अफ ऑर्गेन. यसपछि थियो इन्टरनल भाइटल फोर्स. इंटरनल वाइटल फोर्स लीड टू
न्यू वेरिएशंस, इंटरनल वाइटल फोर्स कैन लीड टू न्यू वेरिएशन। ठीक, और कुछ है? फॉर्मेशन ऑफ न्यू ऑर्गन is the result of the need or want continuously fed by organisms। ठीक, इसलिए क्या बंचन, इट इज नोन एज क्या बंचन, डॉक्ट्राइन ऑफ डिजायर और एपेटेंसी। ठीक, तब मैंने इसमें यो तीनटा कुरारू हमरे थपाउनु पर्छ कि तीनटा पोस्टुलेट थियो, त्यो पोस्टुलेटमा के थियो, डॉक्ट्राइन ऑफ डिजायर। ठीक, यो थियो। अब यसपछि हामी यो भइहाल्यो लेमार्किजम। अर्को सेकेन्डमा हामी थ्योरी अफ जर्म प्लाज्म भनेर पढ्छौँ। थ्योरी अफ जर्म प्लाज्म। थ्योरी अफ जर्म प्लाज्म। ठीक, सेकेन्ड थ्योरी छ हामीसँग, थ्योरी अफ जर्म प्लाज्म। यसलाई दिने मान्छे को थियो? अगस्ट विशम्यान। अगस्ट विशम्यान। ठीक, यसमा यिनीले के भने थे, जुन भेरिएसन जर्म सेलमा हुन्छ नि त्यो हेरिटेड हुन्छ। वेरिएशन in germ cell will be inherited। ठीक, इनहेरिटेड कसको लागि? नेक्स्ट जेनरेशन को लागि, टू नेक्स्ट जेनरेशन। while variation of somatic cell will not be inherited। ठीक, अर्को छ जुन माउसको कुरा थियो त्यो पनि यसैमा हुन्छ। ठीक, विशम्यान cut the tail of mouse। कुन जेनेरेसनमा? 80 जेनेरेसनसम्म कट गरे तर फेरि त्यो माउसको टेल आउन बन्द भएन। बट नो सिंगल माउस वाज बर्न विदाउट टेल। बट नो सिंगल माउस वाज बर्न विदाउट टेल। ठीक, विदाउट टेल। अनि जुन लेमार्किजमले थ्योरी दिएको थियो त्यसलाई एडभान्समा गरेर यिनले न्यू लेमार्किजम भनिदिएका थिए। के भनेको थियो त्यसमा? Neo-Lamarckism believe that only those character character whatever
by their origin and nature that could be germ plasma, that could be effect of germ plasm are heritable आणि कुनै हुँदैन हेरिटेबल। ठिक, यो भयो कुराहरू सबै भयो। जर्म प्लाज्मको कुराहरू यसमा मात्रै यो जुन माउसको कुरा छ नि त्यसलाई याद राख्ने अनि अलिकति जुन यो नियोलेमार्किजमले भनेका थिए कुराहरू त्यसलाई याद गरेर राख्ने। यसपछि थर्ड नम्बरमा हामी पढ्छौँ डार्विन। डार्विन्स ठिक, यसलाई मेन कुरा यसमा के छ, यसलाई हामीले थ्योरी अफ नेचुरल सिलेक्सन थ्योरी अफ नेचुरल सिलेक्शन। ठीक, कोले देखते हो चार्ल्स डार्विन ले, चार्ल्स डार्विन ले। ठीक, इनले के गरे हेरा, इनले एउटा सिपमा बसेर, ठिक छ, सिपमा बसेर वर्ल्ड टुर गरे। ठिक छ, त्यसको नाम के थियो, होयोग। ठीक, कहाँ गए 1831 देखि 1836 सम्म वर्ल्ड टुरमा गए, वर्ल्ड सर्वे ट्रिपमा। ठीक, ट्रिपमा गए, त्यहाँ गएर यिनलाई के कुराहरू थाहा भयो त्यसको लागि यिनले के गरे, थ्योरी दिए। ठिक छ, थ्योरिज दिए। त त्यो थ्योरिजमा पहिलो नम्बरमा थियो जुन हामीसँग फुड, हेर पहिला त के थियो, पहिला पपुलेसन त धेरै थिएन, त हामीसँग खाना मान्छे र त्यो रिसोर्स जुन हुन्छ नि त्यसले एप्लाई गर्ने त्यति धेरै थिएन। जस्तै अहिले फुडको सर्टेज छ, पहिला यस्तो थिएन। त तिनीहरूले के भेटाए कि फुड एन्ड रिसोर्स आर त्यहाँ त्यो टाइममा के थियो, अबन्डेन्ट। फुड एन्ड रिसोर्स आर एबन्डेन्ट, फुड एन्ड रिसोर्स आर एबन्डेन्ट। अनि पपुलेसन त्यो हिसाबले, त्यो टाइमको हिसाबले के थियो, ओभर पपुलेसन। ठीक, अनि डिफरेन्शियल रिप्रोडक्सन, अनि स्ट्रगल एक्जिस्टेन्सको लागि, सर्भाइभ गर्नको लागि के गर्नु पर्थ्यो, त्यो टाइममा स्ट्रगल गर्नु पर्थ्यो। ठिक छ, त्यो टाइममा के गर्नु पर्थ्यो, स्ट्रगल। त तीनटा पोइन्ट यो भयो। चौथो पोइन्टमा स्ट्रगल फर एक्जिस्टेन्स, स्ट्रगल फर एक्जिस्टेन्स। ठीक, अर्को के थियो, कम्पिटिसन थियो, कम्पिटिसन इंट्रा स्पेसिफिक आणि अर्को इंटर स्पेसिफिक, इंट्रा स्पेसिफिक आणि इंटर स्पेसिफिक। आणि यसमा भेरिएसन पनि थियो।
व्हेरिएशन डायरेक्शनल पनि हुन सक्छ त्यो, आणि स्मॉल ग्रॅज्युअल. ठीक. अर्को सर्वाइवल फॉर फिटलिस्ट, यानी कि फ्रेस. ठीक છે, સર્વાઈવલ ફોર ફિટલિસ્ટ इसलिए फ्रेज ले देते हैं. ठीक है, फ्रेज लेके करे थे, कॉइंड करे थे. ठीक है, आणि यूज कसले यूज करे थे, यूज बाय डार्विन. यू सबै त्यति इम्पोर्टंट छैन. आणि मेन इम्पोर्टंट छ यसमा नेचुरल सिलेक्शन. नेचुरल सिलेक्शन. ठीक. आणि अर्को इम्पोर्टंट छ यसमा स्पेशिएशन, यानी कि फॉर्मेशन ऑफ न्यू स्पेसीज. फॉर्मेशन ऑफ न्यू स्पीसीज. फॉर्मेशन ऑफ न्यू स्पीसीज. ठीक. क्या फॉर्मेशन ऑफ न्यू स्पीसीज यो भयो. अनि यसमा दुईटा की कन्सेप्ट थियो. मेन यसमा के निस्क्यो की कन्सेप्ट, जस्तै ग्रेजुअल प्रोसेस हो, यो एउटा की कन्सेप्ट निस्क्यो. अनि अर्को के छ, नेचुरल सिलेक्सन. यो दुईटा के भयो दुईटा की कन्सेप्ट निस्क्यो. ठीक. यसपछि हामीले यसको इक्जाम्पल पढ्छौँ. जस्तै जुन नेचुरल सिलेक्सनमा इक्जाम्पल छ नि, त्यो इक्जाम्पल के हो. मेन त यसमा थ्योरी अफ नेचुरल सिलेक्सन हो, त्यसैको बारेमा पढ्नुपर्छ. इक्जाम्पल्स अफ नेचुरल सिलेक्शन. एक्झाम्पल्स ऑफ नेचुरल सिलेक्शन. ओके, हेरा. पहिला छ इंडस्ट्रियल मेलॅनिझम. इंडस्ट्रियल मेलॅनिझम. यसमा हेरा त्यो लाइकेन्सको कुरा, जहाँ पपुलेसन हुन्छ त्यो इन्डस्ट्रियल, त्यो सबैलाई के भन्छ, नो पपुलेसन, त्यहाँ के ग्रो हुन्छ, लाइकेन्स ग्रो हुन्छ. ठिक छ, त यो थियो पहिला. अर्को यसमा थियो इन्सेक्टिसाइड रेसिस्टेन्स. इन्सेक्टिसाइड रेसिस्टेन्स. फेरि अर्को थियो यसमा एन्टिबायोटिक रेसिस्टेन्स बैक्टेरिया. यो तीनटा इक्जाम्पल थियो नेचुरल सिलेक्सनको. ठिक छ, यो तीनटा इक्जाम्पल थियो नेचुरल सिलेक्सनको. अब यो जुन यो त इक्जाम्पल भयो. यसपछि ड्रब्याक्स अफ डार्विन्स थ्योरीको ड्रब्याकहरू के थिए. डार्विन्स थ्योरी. ठीक. पहिला यसमा के थियो, पहिला यसको ड्रब्याक हार्मफुल भेरिएसन. इनहेरिटेन्स अफ हार्मफुल भेरिएसनमा के भइहाल्छ त्यसमा. ठिक छ, इनहेरिटेन्स अफ हार्मफुल भेरिएसन. यसैलाई नै हामी थ्योरी अफ सेक्सुअल सिलेक्सन पनि भन्छौँ. कुन थ्योरी? थ्योरी अफ सेक्सुअल सिलेक्सन. थ्योरी अफ सेक्सुअल सिलेक्सन. ठीक. अनि इनहेरिटेन्सको बारेमा यिनले मात्रै बतायो, कुनै अर्को धेरै इन्फर्मेसन दिएन. इनहेरिटेन्स
नो इन्फॉर्मेशन. ठीक. इनहेरिटन्सको बारेमा यिनले के गरे इन्फर्मेसन पनि दिएन. अनि अर्को हामीसँग के छ, अर्को हामीसँग छ ठिक छ. त यो दुटा हामीसँग के छ ड्रब्याक. यसपछि अर्को ड्रब्याक के छ हेर. he considered minute fluctuation variation as principal factor. जुन जुन माइन्युट फ्लक्चुएटिङ भेरिएसन भयो न, त्यसलाई यिनीहरूले धेरै धेरै डिटेलमा स्टडी गरे, धेरै एडभान्स लिए. ठिक. अर्को छ हामीसँग he did not distinguish between somatic and germinal variation. ठीक. that is theory of pangenesis ठीक. त यो मेन पोइन्ट भइहाल्यो. यसलाई हाइलाइट गरिदेऊ. भएको यो भयो. अब यसपछि नियो डार्विज्मको कुरा हुन्छ. नियो डार्विज्मको जसमा माइक्रो इभोल्युसन पनि पढिन्छ, ग्रेजुअलिज्म पनि पढिन्छ अनि नेचुरल सिलेक्सनलाई पनि स्टडी गरिन्छ. माइक्रो इभोल्युसनमा म्युटेसन, जेनेटिक ड्राफ्ट, रिकम्बिनेसन आउँछ. ग्रेजुअलेसन भइहाल्यो. अनि नेचुरल सिलेक्सनमा अल्टिमेट फ्याक्टर के थियो त्यसको त्यो आउँछ. त हामी सबभन्दा पहिला नियो लेमार्किज्म, नियो डार्विज्म. नियो डार्विज्म. ठिक. हेर यसमा माइक्रो इभोल्युसन के थियो, म्युटेसन थियो. अर्को जेनेटिक ड्रिफ्ट थियो र अर्को थियो कम्बाइनेसन. के थियो कम्बाइनेसन. ठिक. यसपछि अर्को ग्रेजुअलिज्म अनि नेचुरल सिलेक्सन. यसमा अल्टिमेट फ्याक्टर. ल अब यसभन्दा सबभन्दा सुरुमा हामीसँग के छ, म्युटेसन थ्योरी. म्युटेसन थ्योरी. ठिक. यसलाई दिने मान्छे को थियो, ह्युगो डी बेरिज. ह्युगो डी बेरिज 1848 देखि 1935. ठीक. इनले एक्सपेरिमेंट करे थे. एक्सपेरिमेंट. ठीक. तो उसको नाम कहते हो ओरिनोथेरा लेमार्कियाना. जसलाई हामीले इभिनिङ प्रेम रोज भन्छौँ. इभिनिङ
इवनिंग प्रीमिरोज इसमें के सजेशन करे थे तिनले जीन को सजेशन कसको करे थे जीन को ठीक रीडिस्कवरिंग रीडिस्कवरिंग द लॉ ऑफ हेरिडिटी in the 1980s 1890s while unaware of George Mendel work ठीक છે जब इनले इनलाई मेंडल को जुन काम थियो त्यो था थे ना तब इनले त्यो थ्योरी देथे ठीक છે तो त्यो म्यूटेशन में के थियो म्यूटेशन आर डायरेक्शनल लेस रैंडम लार्ज आणि डिसकंटिन्युअस ठीक यो आणि यो त आणि इसको डिसएडवांटेज के हो जनरली हार्मफुल generally harmful and recessive generally harmful and recessive अर्को role evolution is genetic variation કેવો genetic variation ઠીક છે यो भयो यसपछि जेनेटिक ड्रिफ्ट કેવો जेनेटिक ड्रिफ्ट को कुरा गरौँ जेनेटिक ड्रिफ्टलाई हामीले शिवेल वेट इफेक्ट पनि भन्छौँ शिवेल वेट इफेक्ट शिवेल वेट इफेक्ट ठीक यसमा के हुन्छ यसको मतलब हो सडनली चेन्ज यो कुनै पनि एउटा स्मल पपुलेसनमा कुनै चेन्ज आयो भने सडनली कुनै चेन्ज आयो भने त्यसलाई हामीले जेनेटिक ड्रिफ्ट भन्छौँ ठीक छ त सडनली चेन्ज इन अ स्मल पपुलेसन त्यसलाई के भन्छन् जेनेटिक ड्रिफ्ट ठीक यो भयो अब हेर यसमा अब यसपछि इभोल्युसन एजको द्वारा इभोल्युसन गर्छौँ हामी पहिला फसिल्सको लागि यति भयो पढ्नुपर्छ मात्रै अब यसपछि इभोल्युसन थ्रो एजेस ठीक पहिला हो फॉसिल्स ठीक यसमा डाइरेक्ट इभिडेन्स छ फसिलको डाइरेक्ट इभिडेन्स छ डाइरेक्ट इभिडेन्स है यसको स्टडीलाई के भन्छौँ हामी स्टडीलाई पेलिएन्टोलोजी ठीक छ मोडर्न प्लेन्टोलोजी जसले इस्टाब्लिस गरेको थियो त्यसको नाम हो जॉर्ज स्युवेर ठीक छ मोडर्न पेलिएन्टोलोजी इस्टाब्लिस कसले गरेको थियो जॉर्ज स्युवेरले कसले जॉर्ज स्युवेरले त्यसपछि referred to as founder of
मोडर्न पेलिएन्टोलॉजी त्यसै गरेर यो जिजोर सुवेरलाई हामीले रिफर गऱ्यौँ कसमा फाउन्डर अफ मोडर्न पेलिएन्टोलॉजी यिनलाई भनिन्छ कसलाई जियोर्ज सुवेरलाई ठिक छ हेर फॉसिल आर प्रिजर्भ इन फॉसिल कहाँ प्रिजर्भ हुन्छ फॉसिल आर फाउन्ड प्रिजर्भड इन कसमा सेडिमेन्ट्री रकमा fossil are found preserved in earth's sedimentary rocks ठिक छ अर्थ सेडिमेन्ट्री रक्स ठिक एउटा हुन्छ पेलिनो फसिल के हुन्छ नो फसिल्स यसलाई हामीले टाइनी माइक्रोस्कोपिक फसिल स्पोर्स भन्छौँ टाइनी माइक्रोस्कोपिक स्पोर्स ठिक छ अथवा यसलाई हामीले पोलेन भनेर पनि जनाइन्छ पोलेन ठिक यो भयो अर्को हामीसँग हुन्छ स्यूडो फसिल फर्मेसन बाई मिनरल्स के को फर्मेसन गरेर मिनरल्सको फर्मेसन गरेर ठिक अब हेर एज अफ फसिल कसरी डिटर्माइन गरिन्छ एज अफ फसिल कसरी डिटर्माइन गरिन्छ डिटर्माइन बाई क्लॉक अफ द रक मेथड क्लॉक अफ द रक मेथड ठीक क्लॉक ऑफ द रॉक मेथड अथवा रेडियो एक्टिव क्लॉक ठीक यो भयो फसिलको कुराहरू यसपछि हामी जियोलॉजिकल टाइम स्केल पढ्छौँ ठीक जियोलॉजिकल पूरै टाइम स्केल पढ्छौँ ठीक छ जियोलॉजिकल टाइम स्केल अब यसपछि हामी जियोलॉजिकल टाइम स्केलको बारेमा कुरा गर्छौँ ठीक त हामीसँग के छ जियोलॉजिकल टाइम स्केल ल हेर जस्तै हामीसँग सबभन्दा फर्स्टमा इरा छ त्यसपछि पिरियड अनि एनिमल लाइफ इरा पिरियड एनिमल लाइफ हेर इरा हाम्रो यसरी गएर त्यो भयो डेभलप भएछ ठिक छ यो सबैभन्दा रिसेन्ट एरिया प्रिमिटिभ एरिया प्री क्याम्ब्रियन टाइममा यसमा फर्स्ट प्रोक्यारियोटिक एपियरेन्स पनि भयो थियो अनि मल्टिसेलुलर ओरिजिन अफ अर्थ यसपछि हामीसँग पेलोजोइक एरा जसमा के छ ओरिजिन अफ लाइफ मेन कुरा यो हो ओरिजिन अफ लाइफ र एज अफ फिस पनि यसलाई भन्छौँ कुन पेलिएन्टोलोजी अनि त्यसपछि ओरिजिन अफ एम्फिबिया ठीक ओरिजिन अफ एम्फिबिया पछि हामीसँग कुन एरा छ मेसोजोइक एरा यसमा तीनटा पिरियड छ ट्रेसिक पिरियडमा के भयो थियो फर्स्ट बर्ड अनि डोमिनेन्ट ठीक अनि फर्स्ट डाइनोसोर एन्ड फर्स्ट मेमल एपियर्स फर्स्ट डाइनोसोर एन्ड फर्स्ट मेमल के भयो थियो एपियर भए थिए यसपछि जुरासिक पिरियडमा ओरिजिन अफ बर्ड्स अनि सेट्रस पिरियडमा एक्सटिङ्सन अफ डाइनोसोर अनि यो रिसेन्ट एरिया यो जुन एरा चलिरहेछ नि त्यो एरालाई हामीले के भन्छौँ सिनोजोइक एरा यो कुन एरा हो एज अफ मैन जसमा मैन इभोल्भ भएल थिए ठिक छ प्रिमिटिभ प्रिमेट्स एपियरेन्स यो याद राख्नु यति मात्रै जुन मैले हाइलाइट गरेँ नि त्यतिले मात्रै
भैयाल जैसे भाई। तो इतनी याद रखनो के कि सिनोजोइक मस्ट रिसेंट एरिया हो, इसमें एज ऑफ मैमल कुन एरा हो सिनोजोइक एरा. इस પછી મેસોજોઇક એરામાં એક્સટિંક્શન ઓફ ડાયનાસોર પણ થયો અને त्यो पनि સેટ્રસ એરામાં અને ટ્રેસિક પિરિયડમાં કેવા થયો ફર્સ્ટ ડાયનાસોર એન્ડ મેમલ से फिर जुरासिक में डोमिनेंट थे नहीं हरू અને एक्सटिंक्ट कहाँ हुए थे सेट्रस शिटेसी यस માં ठीक. अब यो भैया लो ओरिजिन. अब इस પછી हमें ह्यूमन एवोल्यूशन को पूरा कर छम. कसको ह्यूमन एवोल्यूशन को जहाँ बटा मैक्सिमम नंबर ऑफ क्वेश्चन शोधने कर छा. ह्यूमन इवोल्यूशन ठीक. तो इसलिए अर्को लेक्चर में कंटिन्यू करमला. अल्ले मात्र येती बुझा यहाँ देखी के पढ़ाया मैं आ जा तो रिवाइज करनो हेरा. इम्ब्रियोलॉजिकल तेज પછી થિયોરી ઓફ ઇવોલ્યુશનમાં तीनटा થિયોરી લેમાર્કિઝમ જમ્પ્લાઝમ અને ડાર્વિઝમ. तेज પછી मैले भने तिमीहरूलाई न्यू डार्विज्म को बारे में. न्यू डार्विज्म में दुई चीज मैले भने दुटा के म्यूटेशन र जेनेटिक ड्रिफ्ट. म्यूटेशन को बारे में पनि भनिसके अनि जेनेटिक ड्रिफ्ट पनि भइहाल्यो. यसपछि एजको थ्रो एभोल्युसन कसरी हुन्छ फसिल्सको द्वारा हुन्छ. त्यसपछि हामीलाई जियोलॉजिकल टाइम स्केल पढ्नु पर्यो. यो टाइम स्केललाई मेमोराइज गर्ने मैक्सिमम क्वेश्चन जुन आउँछ नि क्वेश्चन यहाँबाट मैक्सिमम क्वेश्चन यहाँबाट सोधिन्छ ठीक. यहाँबाट के हुन्छ मैक्सिमम क्वेश्चन सोधिन्छ. मैक्सिमम क्वेश्चन यही टेबलबाट तिम्रो नेमको एक्जाममा र सीईमा फसिहाल्छ मैक्सिमम क्वेश्चन. यसपछि हामी भोलि ह्युमन इभोल्युसन पढौँला. मोस्ट इम्पोर्टेन्ट टपिक हो. सबभन्दा धेरै क्वेश्चन यहाँबाट आउँछ. यसको लागि मैले स्लाइड प्रिपेयर गरेको छु. त्यो स्लाइडबाट पढाउँछु. लेखेर त त्यस्तो राम्ररी बुझिन्न. स्लाइडबाट टकटक पोइन्टहरू बुझाइदिन्छु त्यहीबाट भइहाल्छ ठिक. त्यसले अब भोलि कन्टिन्यू गरौँला. अहिले अहिले त यो सबै मात्रै याद राख ठिक. अनि क्वेश्चन हामी यो टपिक सकेपछि गरौँला.